नमस्ते तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ र आजको टपिक रहेको छ इन्टिग्रेसन डेरिभेटिभको रिभर्सलाई हाम्रो इन्टिग्रेसन भनिन्छ जस्तै हाम्रो तपाईँहरूले डेरिभेटिभमा एक्स क्युबको डेरिभेटिभ भन्ने थियो थ्री एक्स स्क्वायर होइन एक्स क्युबको डेरिभेटिभ थ्री एक्स स्क्वायर थियो भने थ्री एक्स स्क्वायरको इन्टिग्रेसन चाहिँ एक्स क्युब प्लस सी हुन्छ अब यो प्लस सी किन हुन्छ भने डिवाइड एक्स एक्स क्युब प्लस सेभेनको डेरिभेटिभ पनि त थ्री एक्स स्क्वायर हो नि होइन अब सेभेन राखौँ एट राखौँ हन्ड्रेड राखौँ त्यसको डेरिभेटिभ थ्री एक्स स्क्वायर हो भनेपछि यहाँ कन्सटेन्ट टाइम जस्तो आउन पनि सक्छ त्यस्तै भएर इन्टिग्रेसन थ्री एक्स स्क्वायर दिएको छ एक्स क्युब प्लस सी अब यसको डेफिनेसन देखौँ है तपाईँलाई इन्टिग्रेसनमा हाम्रो के छ भन्दाखेरि इफ डिवाइडी एक्स एफएक्स क्यापिटल एफएक्सको डेरिभेटिभ स्मल एफएक्स हुन्छ भने देन एफएक्स प्लस सी इज कल्ड द एन्टी डेरिभेटिभ अर इन्डिफाइनेट इन्टिग्रल अफ एफएक्स विथ रेस्पेक्ट टु एक्स वेयर सी दिस सी इज आर्बिट्री नोन एज कन्स्टेन्ट अफ इन्टिग्रेसन वी अल्सो राइट इट सिम्बोलिकली इन्टिग्रेसन एफएक्स डिएक्स इज इक्वल टु क्यापिटल एफएक्स प्लस सी यो कसरी भएको भन्दाखेरि यो डिवाइडी एक्स एफएक्स इज इक्वल टु यो एफएक्स छ अब हामीले इन्टिग्रेसन विथ रेस्पेक्ट टु एक्स गर्नु बित्तिकै के हुन्छ त भन्दाखेरि यो इन्टिग्रेसन लाउनु बित्तिकै यहाँ डिएक्स थपिहाल्नुपर्छ यो इन्टिग्रेसन एफएक्स डिएक्स भयो अनि यो डिएक्स डिएक्स क्यान्सल भयो अनि यो डी एफएक्स यस्तो भयो अनि इज इक्वल टु इन्टिग्रेसन एफएक्स डिएक्स यो डीसँग इन्टिग्रेसन क्यान्सल हुन्छ यो डीसँग इन्टिग्रेसन क्यान्सल भइसकेपछि यहाँ एफएक्स प्लस सी रहन्छ सी किन रहन्छ भने यो हामी गर्दाखेरि कुनै कन्सटेन्ट आउन सक्छ होइन त्यही भएर यहाँ प्लस सी कन्सटेन्ट अफ इन्टिग्रेसन जस्तो अघि मैले इक्जाम्पल दिएको थिएँ एक्स क्युब प्लस सेभेनको डेरिभेटिभ पनि थ्री एक्स स्क्वायर हुन्छ एक्स क्युब प्लस हन्ड्रेडको डेरिभेटिभ पनि थ्री एक्स स्क्वायर हुन्छ फर इक्जाम्पल डिवाइडी एक्स एक्स क्युब प्लस सेभेनको डेरिभेटिभ थ्री एक्स स्क्वायर हो अब यसैले हामी डिभाइड गरेर हेरौँ त्यस माथिको जस्तै यहाँ इन्टिग्रेसन गर्ने बित्तिकै एक्स क्युब प्लस सेभेन इन्टु यहाँ डिएक्स भयो यहाँ इन्टिग्रेसन गर्ने बित्तिकै थ्री एक्स स्क्वायर डिएक्स भयो डिएक्स डिएक्स क्यान्सल भयो यो डीसँग यो इन्टिग्रेसन क्यान्सल भयो अनि एक्स क्युब प्लस सेभेन इज इक्वल टु इन्टिग्रेसन थ्री एक्स स्क्वायर डिएक्स सो यहाँ अब यहाँ सेभेन आएको छ अब अरू कुनै बेला हन्ड्रेड आयो भने पनि त्यहाँ इन्टिग्रेसन थ्री एक्स स्क्वायर डिएक्स होइन यो प्लस सी भनेको कुनै जुन नम्बर पनि आउन सक्छ त्यसको ठाउँमा हँ र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि डेरिभेटिभको जस्तै यसमा कन्सटेन्ट टर्म चाहिँ बाहिर निस्किन्छ सो यो थ्री इन्टिग्रेसन एक्स स्क्वायर डिएक्स भनेको एक्स क्युब प्लस सेभेन चाहिँ को भन्ने होइन कि अब चाहिँ एक्सक्यु प्लस सी भन्दा पनि पाइयो है अहिले चाहिँ यहाँ एक्सक्यु प्लस सेभेन छ दिएको हुनाले तर यहाँ सेभेन हन्ड्रेड टू हन्ड्रेड जति पनि आउन सक्छ त्यही भएर एक्सक्यु प्लस सी लेखिन्छ हामीले सी सी वान जे लेखे पनि सो यो भयो फर्स्ट नम्बरमा फर्मुला छ इन्टिग्रेसन एक्स पावर एन डिएक्स इज इक्वल टु एक्स पावर एन प्लस वान अपन एन प्लस वान प्लस सी वेयर एन डज नट इक्वल टु माइनस वान उसको रिजन के हो त भन्दाखेरि उसको रिजन पनि लेखौँ डिवाइडी एक्स एक्सको पावर एन प्लस वान अपन एन प्लस वान भनेको एक्सको पावर एन यस्तो हुन्छ अब हेर है यो हुन्छ कि हुँदैन यो डेरिभेटिभ गर त यो टर्म डेरिभेटिभ गर्दाखेरि यो ठ्याक्कै आउँछ कि आउनु ल हेरौँ है तिमीलाई डिवाइडी एक्स एक्सको पावर एनको फर्मुला त थाहा छ नि के हो यसको फर्मुला एनएक्सको पावर एन माइनस वान यो हो नि भनेपछि अब अनि थाहा छ कन्सटेन्ट टर्म बाहिर निस्किन्छ कन्सटेन्ट टर्म यहाँ कति छ वान अपन एन प्लस वान हो कि होइन भनेपछि वान अपन एन प्लस वान कन्सटेन्ट बाहिर निस्कियो डिवाइडी एक्स एक्सको पावर एन प्लस वान के छ अब वान अपन एन प्लस वान अब यहाँ त यहाँ हाम्रो के छ डी एक्सको पावर एनको ठाउँमा एन एनको ठाउँमा यहाँ के छ एन प्लस वान छ भनेपछि यहाँ एन प्लस वान आयो
इन्टु एक्स उठाउँ एक्सै छ एन प्लस वान माइनस वान एन प्लस वान वान काटियो कति आयो एक्सको पावर एन अझै अझै अर्को तरिकाले बुझ्नको लागि अघि जस्तै हामीले डिराइभ गरेका थियौँ के डिराइभ गरेको थियौँ भन्दाखेरि एक्स क्युबको डेरिभेटिभ यहाँ प्लस सी नै लेखिदिएँ अहिले मैले होइन प्लस सीको डेरिभेटिभ कति हुन्छ 3x स्क्वायर हुन्छ हो अनि हामीले भनेको थियौँ कि भन्दाखेरि यो इन्टिग्रेसन गरियो डिवाई डिएक्स एक्स क्युब प्लस सी डिएक्स इन्टिग्रेसन 3x स्क्वायर डिएक्स गरियो अब यहाँ डिएक्स डिएक्स काटियो डीसँग इन्टिग्रेसन काटियो होइन अनि सी के रह्यो यहाँ एक्स क्युब प्लस सी अनि यो भयो 3x स्क्वायर डिएक्स अनि यो 3 अगाडि पनि आउँछ होइन 3 अगाडि पनि आउँछ एक्स क्यु प्लस सी 3 इन्टिग्रेसन एक्स स्क्वायर डिएक्स यो भयो अब ल यही कुरालाई अब हामीले यो फर्मुला मार्फत गरौँ यही एक्स क्यु प्लस सी आउँछ कि आउँदैन लेट्स सी है यो 3 इन्टिग्रेसन एक्स स्क्वायर डिएक्स हो 3लाई त के गर्ने कुरा भएन हामीले यसले फर्मुला खोल्थ्यौँ यहाँ 2+1 अपन 2+1 प्लस सी भयो यस्तो भयो बुझ्यो भनेपछि 3x³/3 प्लस सी भयो अब मल्टिप्लाई गर्दाखेरि 3x³/3 गर्दाखेरि यहाँ एक्स क्युब रहन्छ प्लस 3c हुन्छ तर 3c नलेखेर तिमीले सी नै लेखेर या c1 लेख जे लेखे पनि हुन्छ कुरो बुझ्यो सो 3 इन्टिग्रेसन एक्स स्क्वायरको डिएक्स भनेको एक्स क्यु प्लस सी1 यसरी लेखेँ तिमीले सिमले एउटा यो फर्मुला घुकिदियो भयो एक्स क्यु पावर एन डिएक्स भनेको एक्स क्यु पावर एन प्लस वान अपर एन प्लस वान प्लस सी अब सी नै लेखे पनि केही फरक पर्दैन है यहाँ 3c तिमीले अब चाहिँ सी नै लेखे पनि केही फरक पर्दैन किनभने 3c पनि कन्सट्यान्ट हो सी पनि कन्सट्यान्टै हो 2 नम्बरमा छ हाम्रो इन्टिग्रेसन डिएक्स भनेको एक्स प्लस सी अब जस्तै डिवाई डिएक्स एक्सको डेरिभेटिभ कति हुन्छ 1 हुन्छ नि हो अब इन्टिग्रेसन गरौँ त यसलाई इन्टिग्रेसन गरौँ त इन्टिग्रेसन गर्दाखेरि डिवाई डिएक्स एक्स डिएक्स इज इक्वल टु इन्टिग्रेसन 1 × dx भयो यो डिएक्स डिएक्स काटियो डीसँग इन्टिग्रेसन काटियो के रह्यो यहाँ एक्स प्लस सी इन्टिग्रेसन डिएक्स तिमीले आफै मानौ इनकेस तिमीले फर्मुला बिर्स्यौ भने आफै डिराइभ पनि गर्न सक्छौ कि डेरिभेटिभ है यो 3 नम्बरको फर्मुला त्यो यो कसरी भएको भन्दाखेरि अब यसैलाई तिमीले डेरिभेटिभ गरेर जस्तै यता हेर त अहिलेसम्म हाम्रो रिजनमा के के लेखेको छ हामीले यो यतापट्टिकोलाई डेरिभेटिभ गर्दाखेरि यताको आन्सर आएको छ कि होइन यति यसलाई डेरिभेटिभ गर्दाखेरि हेरी आन्सर आएछ अनि यसलाई डेरिभेटिभ गर्दाखेरि यता डिएक्ससँग 1 छ 1 आएछ अनि यो यसलाई डेरिभेटिभ गर्ने भने यति टर्म आउँछ कुरो बुझ्ने है बुझ्यो होइन अब 4 नम्बरमा इन्टिग्रेसन इएक्स डिएक्स इको पावर एक्स डिएक्स भनेको इको पावर एक्स प्लस सी अब यो कसरी आएको भने यो पनि सेम तरिका कसरी भन्दाखेरि डिवाई डिएक्स इको पावर एक्स भनेको के हो इको पावर एक्स अब यसलाई पनि तिमीले इन्टिग्रेसन गर डिवाई डिएक्स इको पावर एक्स डिएक्स इजिकल टु इन्टिग्रेसन इएक्स डिएक्स हो डिएक्स डिएक्स काटियो डीसँग इन्टिग्रेसन काटियो के आउँछ इएक्स प्लस सी इन्टिग्रेसन इएक्स डिएक्स इको पावर एक्स प्लस सी भयो ओके बुझिस होइन तिमीहरूले मानव फर्मुला बिर्सेको भए पनि अब आफै डिराइभ पनि गर्न सक्छौ कि इन्टिग्रेसन इको पावर एएक्स डिएक्स भनेको इको पावर एएक्स अपन ए प्लस सी सेम मेथडबाट है 5 नम्बर फर्मुला इको पावर ए ई इन्टु इको पावर एक्स डिएक्स इज इक्वल टु इको पावर एएक्स अपन ए प्लस सी भयो अब रिजन लेख्न परेन होइन बुझिसक्यो होइन बुझिस होइन यो यतापट्टिको डेरिभेटिभ गर्ने हो भने ठ्याक्कै यतापट्टिको यहाँ आउँछ 6 नम्बर इन्टिग्रेसन डिएक्स सरी इन्टिग्रेसन
डीएक्स अपन एक्स लग एक्स प्लस सी ल यू एन डज नट इक्वल टू माइनस वन लेख्नुको कारण थाहा छ यसको यो एन डज नट इक्वल टू माइनस वन लेख्नुको किन किन लेखेको भने यहाँ एक्सको पावर माइनस वन भयो भने जस्तो मानौँ मैले एनको ठाउँमा माइनस वन राखिदिएँ अब यो कति भयो एक्सको पावर माइनस वन भनेको वान बाई एक्स भयो अनि यो र यो सेम भयो कि भएन सेम भयो नि भनेपछि एन इजिकल टु माइनस वान भयो भने त्यो त यो फर्मुलामा जान्छ इन्टिग्रेसन डिएक्स बाई एक्स लग एक्स प्लस सी अनि अर्को कुरा के बुझ्ने भने जस्तो कुनै पनि टर्मको तलको टर्मको डेरिभेटिभ माथि छ भने त्यसलाई लग एक्स प्लस सी लेख्न पाइन्छ जस्तै डी इन्टिग्रेसन डिएक्स अपन एक्स प्लस टू एक्स प्लस टूको डेरिभेटिभ कति हो एक्सको डेरिभेटिभ वान होइन अब टूको डेरिभेटिभ जिरो अनि भनेपछि यहाँ इन्टिग्रेसन डिएक्ससँग त वान छ नि भनेपछि एक्सको डेरिभेटिभ एक्स प्लस टूको डेरिभेटिभ माथि छ कि छैन छ भने त्यही टर्मलाई हामीले लग एक्स प्लस टू प्लस सीमा लेख्न सकिन्छ यसलाई फर्मुलामा यसरी लेखिन्छ फर्मुलामा लेख्दाखेरि एफएक्स एफ ड्यास एक्स डिएक्स इजिकल टु लग एफएक्स प्लस सी यसरी लेखिन्छ तल दिएको टर्मको डेरिभेटिभ माथि छ भने त्यसलाई लग एफएक्स प्लस सी यसरी लेख्न पाइन्छ बुझ्यो एकचोटि हेर जस्तो अझै एउटा इक्जाम्पल म बुझाउँछु इन्टिग्रेसन डिएक्स अपन टु एक्स प्लस सेभेन छ अनि माथि टू छ भने अब हेर त यहाँ तिम्रो टु एक्स प्लस सेभेन छ हो टु एक्स प्लस सेभेनको डेरिभेटिभ कति हो टु एक्स प्लस सेभेनको डेरिभेटिभ टू हो नि होइन भनेपछि यसलाई डाइरेक्ट कति लेख्न पाइन्छ यसलाई अर्को तरिकाले गर्न पनि सकिन्छ अर्को त्यो पनि भनिदिन्छु जस्तै लेट y इज इक्वल टु टू एक्स प्लस सेभेन मान्ने मान्न त पाइयो नि डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स डिवाई बाई डिएक्स भनेपछि डिवाई डिएक्स टु एक्स प्लस सेभेन भयो यसको डेरिभेटिभ कति हुन्छ टू भनेपछि यहाँ डिवाई बाई डिएक्स आयो भनेपछि डिवाईको भ्यालु कति आयो टु डिएक्स आयो डिवाईको भ्यालु टु डिएक्स आयो अब हेर त यो अब यो तिम्रो के भन्छ भने दुई टाइप इन्टिग्रल चाहिँ दुई टाइपको हुन्छ है एउटा इन्डिफाइनेट इन्टिग्रल भन्छ एउटा डिफाइनाइट इन्टिग्रल भन्छ डिफाइनाइट इन्टिग्रल भनेको जस्तो यस्तो यहाँ नम्बर भएको भन्छ नि वान टू तिमीहरूले यो बिजनेस म्याथमा पढ्यो होइन जस्तो यस्तो समथिङ यस्तो टाइप यस्तो खालिमा प्लस सी कन्सटेन्ट अफ इन्टिग्रेसन आउँदैन है यस्तोलाई भन्छ डिफाइनाइट इन्टिग्रल जुन अब यो यस्तै छ नि यसमा नम्बर दिएको छैन नि त्यस्तोलाई भन्छ इन्डिफाइनाइट इन्टिग्रल है अनि यसमा हेर त डिवाई इजिकल टु टु डिएक्स भयो नि भनेपछि टु डिएक्सको ठाउँमा कति राख्न पायो तिमीले डिवाई राख्न पायो कि भएन अनि टु एक्स प्लस सेभेन भनेको कति हो वाई अनि इन्टिग्रेसन डिवाई अपन वाई भनेको कति लेख्न पाइयो लग वाई प्लस सी लेख्न पाइयो कि पाइएन हेर त इन्टिग्रेसन डिवाई बाई वाई भनेको लग वाई प्लस सी लेख्न पाइयो नि वाई लग वाई प्लस सी लेख्न पाइयो वाईको भ्यालु कति हो टु एक्स प्लस सेभेन प्लस सी तिमीले यति जानेको छौ भने डाइरेक्ट पनि गर्न सक्छौ तलको टर्मको डेरिभेटिभ माथि ठ्याक्कै छ भने ठ्याक्कै लग टु एक्स प्लस सेभेन यो भने डिराइभ गरेर पनि देखाइ है त्यसको लागि के हेर्नुपर्छ भने तलको टर्मलाई मान्ने अनि डेरिभेटिभ गर्ने डेरिभेटिभ गरिसक्यो फर्मुला फर्मुलाबाट डाइरेक्ट भयो तर कहिलेकाहीँ यो पनि बुझिराख कहिलेकाहीँ के भन्दाखेरि सब्स्टिट्युसन म्याथड भन्ने हुन्छ त्यसमा चाहिँ गर्नुपर्छ त्यो बुझिराख बुझेको काम लाग्यो फर्मुलाबाट पनि काम भयो त्यसबाट पनि भयो दुइटैबाट भयो इन्टिग्रेसन अफ डिएक्स अपन एएक्स प्लस बी भनेको एक्ससँग जुन कोफिसियन्ट आउँछ नि त्यसलाई बाहिर राख्ने यसरी गर्ने वान बाई ए लग एएक्स प्लस बी प्लस सी
त्यसपछि 9 नम्बरमा रहेको छ एक्स डिएक्स भनेको एक पावर एक्स अपन लग ए प्लस सी